भारतमा फ्ल्याट भाडामा लिई यौन धन्दामा लगाइएका 10 नेपाली किशोरीहरूको उद्धार। पछिल्लो आर्थिक अवस्थाबारे आफू चिन्तित रहेको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। विश्वासको मत लिएपछि सरकारको भविष्य र राजनीतिक वृत्तमा देखिएका आशंका निवारण भए प्रधानमन्त्री प्रचण्डको भनाई। बजार अनुगमन गर्नुहोस्, राजस्व छली रोक्ने कदम चाल्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डको निर्देशन। प्रधानमन्त्रीलाई जनता तर्साउने छुट नरहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। समावेशी लोकतन्त्रको सिद्धान्त अनुसार सञ्चार नीति ल्याउन सरकारलाई एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको आग्रह। व्यापारमा ठोस निर्णय गरेर कार्यान्वयन गर्ने बिन्दुमा सरकार नरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको जिकिर। व्यापार घाटा कम गर्न स्वदेशी उत्पादनको प्रयोग गर्न नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको सुझाव। सरकारमा सम्मानजनक सहभागिता चाहिने लोसपाको निर्णय। ढ्यापढ्यापेलाई आकस्मिक समयको रूपमा नियमावलीमै व्यवस्था गर्न सांसद सापकोटाको संशोधन। सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गर्न संसदीय समितिले दियो निर्देशन। एआइजीको फुली लगाएको 3 दिनमै आइजिपी बन्ने दौडमा रहेका 5 जना मध्ये महिला अधिकृत किरण बज्राचार्य पनि आइजिपीको रेसमा पहिलो पटक महिला अधिकृत। नयाँ शैक्षिक सत्र सुरु हुनु अघि नै सबैको हातमा पाठ्य पुस्तक पुग्ने जनक शिक्षा सामग्री केन्द्रको भनाई। देशका पहाडी भूभागमा आंशिक बदली सहित विभिन्न ठाउँमा मेघ गर्जन सहित वर्षाको सम्भावना। चैत नवरात्र सुरु, बागलुङको कालिखामा विशेष पूजा। टोकियो विश्वविद्यालयमा नेपाली विद्यार्थीको थेसिस उत्कृष्ट ठहरियो। विलासी पर्यटकका लागि भक्तपुरको लाँकुरी वन्जाङमा टेरेस रिसोर्ट एन्ड स्पा सञ्चालनमा। कलाकार र प्राविधिकले पारिश्रमिक बढाएपछि निर्माता संघले दियो फिल्म छायाङ्कन रोक्ने चेतावनी। विज्ञापन विवादमा करिश्मा मानन्धरको प्रष्टीकरण दर्शक झुक्क्याउने मनसाय कहिल्यै रहेन। 18 अङ्कले घट्यो नेप्से परिसूचक कारोबार रकममा देखियो सुधार। कुन कम्पनीले गुमाए कुन कम्पनीले कमाए यसको बारेमा पुरै जानकारी। आदिवासीलाई सम्बोधन गर्न अस्ट्रेलियामा जनमत संग्रह हुने। भारतमा कांग्रेस आइका नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजाय र एसएससी प्रिमियर कप नेपाल र ओमान एकै समूहमा। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। भारतमा फ्ल्याट भाडामा लिएर यौन धन्दामा लगाइएका 10 नेपाली किशोरीको उद्धार भएको प्रसङ्गबाट। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाहरूको उद्धार गरिएको छ। भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी, मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया, शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कारबाहीमा उद्धार गरिएको हो। यसलाई मिसन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका 10 जना महिलालाई उद्धार गरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोलाई बुझाइएको हो। उद्धार गरिएका महिलाहरूको समूहको उमेर 15, 16, 17, 18, 20 र 25 वर्ष रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। उद्धार गरिएकी मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याइएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नु पर्ने भनिएको बताएका छिन्। मिसन फ्ल्याटका बारेमा बताउँदै नेपाली राजदूतावासमा खटिनु भएका एसएससी उमाकान्त चतुर्वेदीले पोखराबाट 4 जना युवती हराएको भन्ने रिपोर्ट जिल्ला प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, मानव बेचबिखन अनुसन्धान ब्युरो र प्रहरी महानिरीक्षकको सचिवालय हुँदै दिल्ली दूतावासमा आफूलाई प्राप्त भएपछि खोजीका लागि शक्ति समूह, किन इन्डिया र स्थानीय पुलिससँग समन्वय गर्दा शक्ति समूहले हराएका 4 मध्ये 1 जना युवतीलाई फेला पारेको बताएका छन्। ती युवतीले हराएका बाँकी 3 जना रहेको स्थानको ठेगाना बताउँदा संयुक्त रूपमा गरिएको कारबाहीमा हराएका 2 जना सहित थप 7 जना नेपालीहरू फ्ल्याटबाट फेला परेको उनले बताएका छन्। किन इन्डियाका प्रमुख
नवीन जोशीका अनुसार युवतीले दिएको सूचनाका आधारमा उनीहरूलाई राखेको फ्ल्याटमा कोही नभेटिएपछि अन्य फ्ल्याटमा छापा हान्नु परेको र 48 घण्टाको निरन्तर खोजीपछि महिलाहरूको उद्धार गर्न सकिएको बताएका छन्। प्राथमिक अनुसन्धानमा खुलेको जानकारी अनुसार नेपालमा रहेका उसका सहयोगीहरूले भारतमा राम्रो तलबमा राम्रो काम दिने बहानामा नेपाली महिलाहरूलाई दिल्ली पुर्याउने गरेको र दिल्लीमा टीकाराम भण्डारी र उनकी श्रीमती टीका ओलीले उनीहरूलाई दिल्लीमा फ्ल्याटमा राखेर यौन धन्दा गराउने खुलेको जनाइएको छ। दर्शक महानुभाव, भारतमा फ्ल्याट भाडामा लिएर यौन धन्दामा लगाइएका 10 नेपाली किशोरीहरूको उद्धार गरिएको छ। खास गरी नेपालबाट विभिन्न बहानामा आफ्ना दिदीबहिनीहरूलाई इन्डिया पुर्याउने र त्यहाँ चाहिँ फ्ल्याट भाडामा लिएर यौन धन्दा गराउने नेपालीहरूले नै गराएको अझ खुलेको छ र त्यसको मध्यस्थकर्ता पनि नेपाली नै रहेका छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रको पछिल्लो अवस्थाबारे आफू चिन्तित रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको पदाधिकारीसँग भेट्दै राष्ट्रपतिले यस्तो बताउनु भएको हो। चेम्बरले नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई एवं सफल कार्यकालको शुभकामना दिएको छ। महाराजगञ्ज स्थित राष्ट्रपति कार्यालयमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल सहितको पदाधिकारी टोलीले भेट गरेको हो। चेम्बर पदाधिकारीसँग भएको भेटमा पौडेलले मुलुकको वर्तमान आर्थिक अवस्थाले आफूलाई चिन्तित बनाएको बताउनु भयो। जोखिमयुक्त आर्थिक अवस्थालाई ध्यानमा राखेर सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारी बन्द गर्नुपर्ने उहाँको भनाइ छ। वर्तमान आर्थिक सङ्कट समाधानका लागि सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने पौडेलले बताउनुभयो। मुलुकभित्र उत्पादन वृद्धि एवं रोजगारी सृजना गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गरे पश्चात राजनीतिक स्थिरता, सरकारको भविष्य र राजनीतिक वृत्तमा देखिएका अनेकौं आशंकाहरू निवारण भएको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा दृढतापूर्वक अगाडि बढिरहेको वर्तमान सरकार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा व्यक्त जनादेशका आधारमा राजनीतिक व्यवस्थापनको कामसहित विकास र समृद्धिको यात्रामा द्रुततर रूपमा अगाडि बढ्ने संकल्प गर्नुभएको छ। राजनैतिक परिवर्तनका लागि गरिएको महान जनयुद्ध, दोस्रो जनआन्दोलन एवं न्याय, समानता र स्वतन्त्रताको पक्षमा भएका न्यायपूर्ण आन्दोलनहरूमा रेडियोले महत्त्वपूर्ण भूमिका खेल्दै आएको पनि उहाँले बताउनु भएको छ। वाक तथा प्रेस स्वतन्त्रता र सञ्चार माध्यमहरूको सबलीकरणमा सरकारको तर्फबाट आवश्यक सहयोग हुने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागले संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा जुत्ता चप्पल व्यवसायीहरूको छलफलमा प्रधानमन्त्रीले भन्नुभएको छ, राजस्व छली नियन्त्रण सम्बन्धी जति पनि नीतिगत व्यवस्था छन् ती सबैलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानु पर्दछ। बजारको सशक्त र प्रभावकारी अनुगमन गर्न आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागले संयुक्त रूपमा अनुगमन गर्नुहोस् उहाँको भनाइ छ। अवैध आयात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभयो। प्रधानमन्त्रीको सचिवालयले जनाए अनुसार प्रधानमन्त्रीले कच्चा पदार्थ र तयारी पदार्थ वा वस्तुको भन्सार दरमा कम्तीमा 10% फरक पर्ने गरी नीतिगत पुनरावलोकन गर्ने तयारी गर्नुहोस्। सबै सरकारी निकायले स्वदेशी उत्पादनलाई प्रयोग गर्नुपर्ने प्राथमिक नीति निर्धारण गर्नुहोस् भन्नुभएको छ। उहाँले आयातका लागि राष्ट्रिय स्ट्यान्डर्ड तयार गरी वस्तुको गुणस्तरमा प्रभावकारिता ल्याउने वातावरण बनाउन पनि भन्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्री डराउनु पर्ने बेला आएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले नागरिक तर्साउने कुरामा नलागी नागरिक र देश विकासका लागि कसरी अगाडि बढ्ने भनेर सोच्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले एक्लै बस्दा डराउनु पर्ने स्थिति सृजना हुनु जनतामा नैराश्यता रहेको बताउनुभयो। महामन्त्री थापाले प्रधानमन्त्रीले आफूसँग पर्याप्त मत छ भनेर बस्ने छुट नरहेको बताउनु भएको छ। उहाँले आफूले अहिलेसम्म जनतामा यस्तो किसिमको नैराश्यता नदेखेको भन्दै सरकारलाई काम नगर्ने छुट नरहेको पनि बताउनु भएको छ। महामन्त्री थापाले सामुदायिक रेडियोको उन्नयनका लागि आफूले सबै किसिमले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सरकारले सामुदायिक रेडियोको लागि छुट्टी कानुन बनाउनु पर्ने बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपमहासचिव गुरुङले व्यापक समावेशी लोकतन्त्रको सिद्धान्तमा टेकेर सरकारले सामुदायिक रेडियोको संरक्षणका लागि सञ्चार नीति बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले अहिलेको परिस्थिति अनुसार नीतिहरू निर्माण हुनुपर्ने बताउँदै परिवेश अनुसारका कानुन निर्माण गर्न आग्रह गर्नुभयो। नेपालको सञ्चार नीति बदलिँदो परिस्थिति अनुसार नरहेको उहाँको भनाइ छ। उहाँले सञ्चार नीतिमा टेकेर सामुदायिक रेडियोका
लागि मात्रै सरकारले कानुन ल्याए मात्रै सामुदायिक रेडियोहरू व्यवस्थित हुन सक्ने बताउनुभयो। उपमहासचिव गुरुङले सामुदायिक रेडियोलाई कसरी संरक्षण गर्ने भन्ने बारेमा राज्यको विशेष भूमिका हुन आवश्यक रहेको बताउनु भएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न, व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनुभयो। नेपाल इटली उद्योग वाणिज्य सङ्घको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले देशमा सुशासन कायम गर्न नसके, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न नसके र व्यापार घाटा कम गर्न नसके समृद्धिको जतिसुकै नारा लगाए पनि देशको अर्थतन्त्र चलायमान हुन नसक्ने दावी गर्नुभएको हो। उहाँले अर्थतन्त्रको गतिलाई अगाडि बढाउन र समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुको विकल्प नरहेको पनि बताउनुभयो। उहाँले नेपालको धेरै ठूलो व्यापार घाटा रहेको उल्लेख गर्दै व्यापार घाटा घटाउन, उत्पादनको वृद्धि, आयात प्रतिस्थापनद्वारा आयात नियन्त्रण र निर्यात प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले ऋणको ब्याज दर अहिले धेरै नै बढेको भए पनि व्यापारमा ठोस निर्णय गरेर कार्यान्वयन गर्ने बिन्दुमा सरकार रहेको पनि बताउनु भएको छ। मन्त्री श्रेष्ठले नेपाल र इटली बीचको कूटनीतिक सम्बन्धलाई नागरिक स्तरसम्म विकास गर्दै दुई मुलुकबीच एक अर्काका उत्पादन आदान प्रदान गर्ने र नेपालमा इटलीका पर्यटक भित्राउने काम गर्नुपर्ने बताउनुभयो। उहाँले आत्मनिर्भर र स्वावलम्बी अर्थतन्त्रको विकासमा जोड दिन आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालले इटलीमा वार्षिक 1 अर्ब 14 करोडको सामान निर्यात गर्ने गरेको र इटलीसँग नेपालको व्यापार घाटा 2 अर्ब 96 करोड रुपैयाँ रहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले स्वदेशी उत्पादनको वृद्धि गर्न आग्रह गर्नुभएको छ। रेडियो प्रसार सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालीहरू स्वदेशी उत्पादनभन्दा विदेशी उत्पादनमा प्राथमिकता बढिदिने गरेको भन्दै सामुदायिक रेडियोहरूले स्वदेशी उत्पादन चलाउनुपर्छ भन्ने अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विदेशी उत्पादनलाई प्राथमिकतामा राख्दा अरबौं व्यापार घाटा भइरहेको उल्लेख गर्दै सबै नेपालीहरूले स्वदेशमा नै उत्पादित सामग्रीहरूको प्रयोग बढाउनु पर्ने बताउनुभयो। उहाँले नेपालीहरूले आफ्नै देशमा उत्पादित सामग्रीहरूको प्रयोग गर्ने हो भने व्यापार घाटा नियन्त्रणमा आउने दावी गर्नुभयो। उपाध्यक्ष पाण्डेले रेडियोसँग सम्बन्धित ऐन बनाउँदा आफ्नो पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले सत्ता गठबन्धनका दलहरूलाई सरकारमा सम्मानजनक सहभागिता गराउनु पर्ने बताएको छ। पार्टीको केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले सरकारमा सहभागी हुने दलहरूलाई सम्मानजनक सहभागिता गराउनु पर्ने बताउनु भएको हो। उहाँले निर्वाचन अघिको नै गठबन्धन भ्युतिएकाले आफ्नो पार्टी पनि सरकारमा सहभागी हुने र गठबन्धनलाई 5 वर्ष नै टिकाएर लैजान पार्टीले भूमिका खेल्ने बताउनुभयो। उहाँले गठबन्धनलाई 5 वर्ष टिकाएर जनताको अपेक्षा अनुसारको सुविधा दिने र सुशासन, समृद्धि र कानुनी राज्य स्थापना गर्न पार्टी लाग्ने र सरकारलाई पनि झकझक्याउने निर्णय बैठकले गरेको बताउनु भएको छ। वरिष्ठ नेता भण्डारीले बैठकले पार्टीको सङ्गठन विस्तार गर्ने र पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउने निर्णय पनि गरेको छ। उहाँले 12/2 को उपनिर्वाचनमा आफ्नो पार्टीको तर्फबाट पनि उम्मेदवारी दिने कुरा स्वाभाविक रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रतिनिधि सभा बैठक सुरु हुनसाथ सांसद टेबल ढ्यापढ्याप पारेर लिने समयलाई नियमावलीमा व्यवस्था गरेर नाम फेर्न संशोधन हाल्नु भएको छ। प्रस्तावित प्रतिनिधि सभा नियमावली 2079 को मस्यौदामा संशोधन पेश गर्दै सापकोटाले ढ्यापढ्यापे समयका रूपमा तजविजमा प्रयोग हुँदै आएको समयलाई नियमावलीमै व्यवस्था गरेर आकस्मिक समयको रूपमा प्रयोगमा ल्याउन प्रस्ताव गर्नुभयो। शून्य समय र विशेष समय अघिको सो समयलाई नियमावलीमा व्यवस्था गर्न उहाँले संशोधन हाल्नु भएको हो। यस्तै सभामुखको अधिकार कटौती गर्न सत्ता पक्षका अन्य सांसदले जस्तै उहाँले पनि कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा मात्र सभामुखले बैठक सञ्चालन गर्न पाउने गरी संशोधन पेश पनि गर्नुभएको छ। संसदीय समितिले सिंहदरबार स्थित रहेको पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले सिंहदरबार स्थित रहेको पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। विक्रमसम्म 2016 सालमा निर्माण भएको सो संसद भवन भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको थियो। समितिले सो भवनलाई पुनर्निर्माण नगरी पुरानै अवस्थामा राखिराख्न रेट्रोफिट गरेर मर्मत गर्नका लागि शहरी विकास मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति माया प्रसाद शर्माले बताउनुभयो। त्यस्तै समितिले सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवन परिसरमा बन्दै गरेको पुस्तकालय भवन निर्माणका क्रममा रहेकाले भवन निर्माणमा नमिलेका कतिपय कुराहरूलाई परिमार्जन गर्न पनि निर्देशन दिएको बताउनुभयो। बैठकमा उपस्थित राष्ट्रिय सभा सदस्यहरूले पुस्तकालय लगायत संघीय संसदका भवनहरू समयमै र गुणस्तरीय रूपमा सम्पन्न हुनुपर्नेमा जोड दिएका थिए। नेपाल प्रहरीले शुक्रबारदेखि 30औं प्रहरी महानिरीक्षक आइजिपी पाउँदैछ र पहिलो पटक संगठन प्रमुखको रेसको सूचीमा महिला अधिकृत हुनुहुन्छ। एआइजीको फुली लगाएको 3 दिनमै आइजिपी बन्ने दौडमा रहनुभएका 5 जना मध्ये उहाँ हुनुहुन्छ।
किरण वज्राचार्य। सोमबारको मन्त्री परिषद बैठकले वज्राचार्य सहित वसन्त बहादुर कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल गेवालीलाई एआइजीमा बढुवा गरेको हो। प्रहरी नियमावली अनुसार एआइजी र एआइजी नभएको अवस्थामा डीआइजीबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा उपयुक्त उम्मेदवारलाई आइजिपी बढुवा गर्ने व्यवस्था रहेको छ। त्यसो त किरण वज्राचार्यको हुनुहुन्छ। पाल्पाको तानसेनमा हुर्किनु भयो कि उहाँ ड्युटीमा खटिएका प्रहरी देखेर सङ्गठनमा छिर्ने इच्छा जागेको बताउनुहुन्छ। त्यहाँका 2 महिला प्रहरीको पहिरन सधैँ सारी हुन्थ्यो, तर पुरुष प्रहरी भने सर्ट प्यान्ट टोपी लगाएका देखिन्थ्यो। उहाँले सुनाउनु भयो, एउटै पेसा जिम्मेवारी एउटै, तर लिङ्गकै आधारमा पोसाक किन फरक भन्ने प्रश्न उब्जिएर प्रहरी बन्ने इच्छा सँगै सर्ट प्यान्ट लगाउने प्रहरी बन्ने हुटुटी जागेको उहाँले बताउनु भयो। महिला भएकै कारणले होला वरपर उहाँलाई कमजोर ठान्नेको अभाव थिएन। दया र मायाको दृष्टिकोणले हेर्नेको पनि कमी थिएन, तर उहाँले सधैँ डटेर सामना गर्नुभयो। महिला भएकै कारण आफूलाई म पुरुषभन्दा कम छैन भन्ने पुष्टि गर्नका लागि सधैँ पुरुष सहकर्मीले भन्दा बढी मेहनत गरेको उहाँ बताउनुहुन्छ। पुरुष सहकर्मी र उनीहरूको शौचालय र लुगा फेर्ने ठाउँ समेत एउटै हुन्थ्यो। सुन्दा साना लाग्ने पनि ठुला समस्याका सामना गर्नु परेको किरणको भगाइ छ। आफूभन्दा कम योग्यता भएका र पछि आएका पुरुष सहकर्मीले अवसर वा महत्त्वपूर्ण जिम्मेवारी पाउँदा उहाँले पनि अन्तर्राष्ट्रिय मिसनमा गएर जिम्मेवारी कुशलतापूर्वक निभाएर अन्तर्राष्ट्रिय तहमा पुरस्कृत भएर अब्बल साबित हुनुभयो। किरण 2051 चैतमा इन्सपेक्टरमा नियुक्त हुनुभयो। त्यसबेलासम्म महिला पदपूर्ति पनि खुल्ला प्रतिस्पर्धाबाटै हुने गरेको थियो। पछि सुरक्षा निकायलाई पनि समावेशी बनाउने माग बढेपछि कानुन संशोधन गरेर भर्नामा समावेशी कट्टा छुट्याउन थालियो। महिला प्रहरी थोरै भएकै बेला त्यस यताका उहाँसँगै 4 महिला किरण राणा, मेरा चौधरी र दुर्गा सिंह इन्सपेक्टरको रूपमा सङ्गठन प्रवेश गर्नुभयो। उहाँहरू सबै एक लटमै डीआइजी बन्नुभयो। एआइजी बढुवामा भने किरणले बाँकी 3 जनालाई उछिन्नुभयो। 1 वर्ष अघि प्रहरी उच्च ओहदामा यसरी एकैसाथ 4 महिला पुगेकोमा तारिफ पाएको थियो। यस पेसामा अवसर छ, पहिचान छ, महिलालाई पनि सम्मानजनक ठाउँ छ भन्ने सन्देश प्रवाह भएको छ, वज्राचार्यले भन्नुभएको छ। किरण वज्राचार्य खेलकुद पृष्ठभूमिकी हुनुहुन्छ। वज्राचार्य सहित डीआइजी मेरा चौधरी र किरण राणा 3 जना राष्ट्रिय फुटबल खेलाडी हुनुहुन्थ्यो। उहाँ चाहिँ ब्याडमिन्टनकी खेलाडी पनि हुनुहुन्छ। खेलकुदकै कारण आफूमा शारीरिक क्षमता र हकी स्वभाव विकास भएको उहाँ सुनाउनुहुन्छ। उहाँसँग ट्राफिक प्रहरी कार्यालय, अपराध महाशाखादेखि जिल्ला प्रहरी प्रमुख र प्रहरी शिक्षालयसम्म काम गरेको अनुभव छ। एसपी हुँदा जिल्ला प्रहरी परिसर भक्तपुर, एसएसपी हुँदा जिल्ला प्रहरी परिसर ललितपुरको प्रमुख पनि बन्नु भएको छ। सीआईबीमा कार्यरत छँदा सङ्गठित मानव तस्कर समूहलाई पक्राउ गर्न सफल भएका कारण सन् 2016मा टीआईपी रिपोर्ट हिरोमा मानव बेचबिखन विरुद्धको वर्ष हिरो उहाँ घोषित हुनुभएको छ। यसरी आइजिपीको रेसमा पहिलो पटक किरण वज्राचार्य महिला अधिकृतको रूपमा अगाडि आउनु भएको छ। उहाँलाई सफलताको शुभकामना छ। नेपालले नयाँ एउटा इतिहास रचोस्। नेपाल प्रहरीको उच्च पद प्रहरी महानिरीक्षकमा उहाँलाई सबै नेपालीहरूले देख्न पाऊँ, यो शुभकामना हामी व्यक्त गर्दछौँ। आगामी वैशाख 1 गतेदेखि सुरु हुने नयाँ शैक्षिक सत्रका लागि चैत 15 गतेभित्र पुस्तक प्रकाशन गरेर सकिने जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। केन्द्रले 6 देखि 10 कक्षासम्मका 1,50,00,000 थान पुस्तक छपाई गर्ने जिम्मेवारी पाएको छ। अब करिब 10% मात्र पुस्तक छाप्न बाँकी रहेकाले 1 हप्ताभित्र छपाई सकिने जनक शिक्षाका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिनुभयो। बाहिरी जिल्लालाई प्राथमिकता दिएर पाठ्यपुस्तक छापिएको र छापिसकेका पुस्तकहरू शाखा कार्यालयमा पठाउने क्रम पनि जारी रहेको उहाँले बताउनुभयो। निर्देशक झाले भन्नुभएको छ, हामीले प्राथमिकताका आधारमा शाखामा पुस्तक पठाइरहेका छौँ। उपत्यकाका नजिकैका केही जिल्ला र उपत्यकालाई 15 दिनभित्र छपाई सकेर उपलब्ध गराउँछौँ। चैत 15 देखि हामी बिक्री सुरु गर्छौँ उहाँको भनाइ छ। सरकारको योजना अनुसार नयाँ शैक्षिक सत्रको सुरुवातमा विद्यार्थीको हातमा पुस्तक पुग्ने उहाँले जिकिर गर्नुभयो। केन्द्रका 9वटा शाखा कार्यालयहरूमा पुस्तक पुर्याइसकेको पनि झाले बताउनु भएको छ। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव कायम छ। यसका कारण देशका पहाडी भूभागमा आंशिक बदली छ। देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका केही भूभागमा आंशिकदेखि सामान्य बदली रही ती प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा र देशका बाँकी भूभागमा केही स्थानमा मेघ गर्जन, चट्याङसहित क्षणिक हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। रातिको समयमा पनि सोही किसिमको मौसमी प्रणाली कायम रहने महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख गरिएको छ। शुक्रबार पनि लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका साथै देशका पहाडी भेगमा आंशिक बदली रहनुका साथै लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा र देशका बाँकी पहाडी भूभागका केही स्थानमा मेघ गर्जन, चट्याङसहित क्षणिक हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ।
आजदेखि नवरात्र सुरु भएको छ। चैते दशैं समेत भनिने यस पर्वमा दुर्गा भवानीको विशेष उपासना गरिन्छ। आश्विन शुक्ल पक्षमा पर्ने दशैं अर्थात् बडा दशैं जति भव्य रूपमा नमनाइए पनि चैते दशैंमा बागलुङ कालिका मन्दिरमा भने विशेष पूजा आराधना हुने गरेको छ। असोजमा पर्ने नवरात्रमा जस्तै चैतको नवरात्रमा पनि बागलुङ कालिकाको पूजा आराधना र बलि दिने गरिन्छ। चैते दशैंका अवसरमा कालिका भगवती मन्दिरमा पूजा अर्चना गर्नाले मनोकामना पूरा हुने विश्वासका साथ हिन्दू धर्मावलम्बीहरू मन्दिरमा पुग्ने गरेका छन्। गण्डकी प्रदेशको मुख्य शक्तिपीठका रूपमा रहेको बागलुङ कालिका मन्दिर दर्शन गर्दा मनले आँटेका सबै कुरा पूरा हुन्छ भन्ने विश्वासका साथ मन्दिरमा दर्शनार्थीहरू पुग्ने गरेको बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनु भएको छ। नवरात्रको अघिल्लो दिन मङ्गलबार मन्दिर परिसर सरसफाई गरिएको छ। परिसरमा रहेका सत्तल, मठ तथा अन्य ससाना मन्दिरहरू समेत चिटिक्क पारिएको छ। नवरात्रको समयमा हुने भिड र पूजा व्यवस्थापनका लागि गुठीका कर्मचारी परिचालन गरिएको खड्काले बताउनुभयो। सुरक्षा व्यवस्था चुस्त बनाउन प्रहरीको सहायता लिएको पनि उहाँको भनाइरहेको छ। चैते दशैंका सन्दर्भ पारेर गुठीले मेलाको आयोजना समेत गरेको छ। मेला चैतको 13 गतेदेखि सुरु हुनेछ। मेला हेर्न र मन्दिरको दर्शन गर्न आउने गरी 20 लाख पर्यटक बागलुङ भित्र्याउने लक्ष्य गुठीले लिएको छ। तनहुँको भानु नगरपालिका 8 का दीपेन्द्र ढकालले जापानको टोकियो कृषि विश्वविद्यालयबाट विद्यावारिधि उपाधि पाउनु भएको छ। विश्वविद्यालयले ढकाललाई उत्कृष्ट शोधपत्र वारसहित विद्यावारिधि प्रदान गरेको हो। उहाँले नेपालको ग्रामीण समुदायमा विपदले पार्ने सामाजिक तथा आर्थिक प्रभाव र समुदायमा आधारित विपद व्यवस्थापन शीर्षकमा विद्यावारिधि गर्नुभयो। उहाँले गरेको उक्त शोधपत्रलाई विश्वविद्यालयको कृषि अर्थशास्त्र विभागले उत्कृष्ट ठहर समेत गरेको छ। दीपेन्द्रलाई मार्च 20, 2023 विश्वविद्यालयको दीक्षान्त समारोहको अवसरमा PhD को उपाधि प्रदान गरिएको जनाइएको छ। विलासी पर्यटकका लागि भक्तपुरको लाङ्कुरी भन्ज्याङमा टेरेस रेसोर्ट एन्ड स्पा सञ्चालनमा आएको छ। भक्तपुर र ललितपुरको सङ्गम काठमाडौँ उपत्यकाको रमणीय स्थल लाङ्कुरी भन्ज्याङमा आन्तरिक तथा बाह्य पर्यटकको लागि पर्यटन व्यवसाय आङछिरिङ शेर्पाको एस्ट्रेक समूह र अर्जुन शर्माको अग्नि समूहले दि टेरेस नामक रिसोर्ट एन्ड स्पा सञ्चालनमा ल्याएका हुन्। रिसोर्ट सञ्चालनमा आएसँगै पर्यटकीय तथा रमणीय स्थल लाङ्कुरी भन्ज्याङ आन्तरिक तथा बाह्य पर्यटकका लागि सहज बन्नेछ। नेपाल आउने विलासी पर्यटकहरूलाई राजधानीको निकट तथा शान्त वातावरणमा हिमालयको दृश्यावलोकन रिसोर्टको शयन कक्षबाट देख्न सकिनेछ। रिसोर्टबाट पूर्वमा सगरमाथादेखि पश्चिममा धौलागिरीसम्मका हिम श्रृङ्खलाको मनमोहक दृश्य देख्न सकिन्छ, जसमा लाङटाङ हिमाल, जुगल, गौरी शङ्कर हिमाल समेतको दृश्यावलोकन गर्न सकिनेछ। होटलका सञ्चालक पर्यटन व्यवसाय आङछिरिङ शेर्पाले 38 वर्ष अघि नेपाल आउने विलासी पर्यटकहरूलाई राजधानीको निकट तथा शान्त वातावरणमा रिसोर्ट बनाउने सोचसहित जग्गा खरिद गरेको र सोही अनुसार अहिले सोचलाई वास्तविक रूपमा परिणत गर्न सफल भएको बताउनुभयो। उहाँले 38 वर्ष अघि सामान्यतः खेतीपाती गर्ने जग्गा किनेर पर्यटकीय स्थल बनाउने सोच अहिले आएर पूरा भएको बताउनु भएको छ। त्यस्तै रिसोर्टका प्रबन्ध निर्देशक तेन्जिङ डेभिड शेर्पाले रिसोर्टमा अहिलेसम्म करिब 1 अरब रुपियाँ लागत लागेको बताउनु भएको छ। उहाँले बुबाले 38 वर्ष अघि गरेको लगानी जोड्दा त्यसको मूल्य धेरै नै हुने उहाँले बताउनु भएको छ। फिल्म कलाकार, नृत्यकार, प्राविधिक र उपकरण व्यवसायले पारिश्रमिक बढाउने निर्णय गरेपछि चलचित्र निर्माता सङ्घ आक्रोशित बनेको छ। अध्यक्ष नवल खड्काले सहमतिमा पारिश्रमिक नतोकिए फिल्म निर्माणदेखि छायाङ्कन रोक्नेसम्मको चेतावनी दिनुभएको छ। चलचित्र नृत्य सङ्घ सहित केही सङ्घ संस्थाले पारिश्रमिक दर बढाएको पत्र पठाएपछि निर्माता सङ्घ क्रुद्ध बनेको हो। केही दिन अघिको कार्य समिति बैठकमा आफूहरूको सहमति बिना पारिश्रमिक बढाएको बारेमा कुरा उठाएपछि निर्माता सङ्घले ती संस्थासँग छलफल चलाउने निर्णय गरेको छ। निर्मातालाई आर्थिक भार पर्ने अस्वाभाविक बजार भाव हामीलाई स्वीकार्य हुँदैन। हामीलाई पत्र पठाउने साथीहरूसँग वार्ता गर्छौँ, मान्नु भएन भने तेलुगु फिल्म उद्योगको शैलीमा फिल्म छायाङ्कन र निर्माण नै बन्द गर्नुपर्ने हुन्छ, अध्यक्ष खड्काले भन्नुभयो। कलाकार, प्राविधिक र नृत्यकारले आफूखुसी मूल्य तोक्ने कुरालाई लिएर निर्माता सङ्घ गम्भीर बनेको खड्काले बताउनुभयो। निर्माता सङ्घका सदस्य तथा महापुरुष फिल्मका निर्माता रविन्द्र सिंह बानियाले पनि कम्तीमा नेपाली फिल्मको बजार अनुसार सहमतिमै मूल्य निर्धारण हुनुपर्ने बताउनु भएको छ। यस वर्षको हिट फिल्म 2 नम्बरी फेम्ड निर्माता तथा अभिनेता किरण नेपालीले पनि फेसबुक मार्फत आफूखुसी पारिश्रमिक वृद्धि गर्ने कलाकारलाई कटाक्ष गर्दै हिरो 50 लाख, गीत एउटा नृत्य सहित 20 लाख, अन्य प्राविधिकहरूको भाउ पनि दिन प्रतिदिन बढेको बढी चलचित्र चल्ने वर्षमा 3 वटा निर्माता फिल्म रिलिजपछि खाडीमा भनेर लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँका धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
आफूले अभिनय गरेको विज्ञापन विवादमा तानिएपछि अभिनेत्री करिश्मा मानन्दरले यसबारेमा प्रष्टीकरण दिनुभएको छ। उक्त विज्ञापनमा सुधार हुने आशा राख्दै उहाँले त्रुटि स्वीकार्नुभयो। करिश्माले लेख्नुभयो, कलाकारको नाताले आफ्ना प्यारा दर्शक झुक्क्याउने मनस्ताय कहिले रहेन, त्रुटि मानिसबाट नै हुने हो। प्रचारको काममा उपस्थित रहने भए पनि प्रचारको निर्माण सामग्रीमा मेरो हात हुँदैन, उहाँको भनाइ छ। प्रतिक्रियालाई सकारात्मक रूपमा लिएको बताउँदै करिश्माले आफ्नो हरेक क्रियाकलापलाई चासोका साथ हेरेर साथ र सुधार्ने मौका दिएकोमा धन्यवाद दिनुभएको छ। उहाँले विज्ञापन बनाउने क्रममा सुझाव दिन सकिने तर निर्माण पक्षले त्यसलाई स्वीकार्न र अस्वीकार गर्न पनि सक्ने भन्दै आफ्नो काम भने अनुसार गर्नु रहेको बताउनु भएको छ। केही दिन अघि सार्वजनिक बोस सोलर हिटरको विज्ञापनलाई लिएर केही दिनदेखि विरोध र टीका टिप्पणी भइरहेको छ। उक्त विज्ञापनको निर्माण शैली र करिश्माको अभिनयलाई टिप्पणी गरिएको छ। दर्शकले उक्त विज्ञापन करिश्माको व्यक्तित्वसँग सुहाउँदो नरहेको प्रतिक्रिया दिएका छन्। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 0.94% गिरावट भएको छ। बिहिबार नेप्से 18.15 अङ्कले गिरावट भएर 1915.14 अङ्कमा बन्द भएको छ। बजारमा सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको हो। नेप्सेमा गिरावट भए पनि कारोबार रकममा भने केही सुधार आएको छ। चैत 8 गते मंगलबार 1 अर्ब 33 करोडको कारोबार भएको बजारमा बिहिबार बढेर कारोबार 1 अर्ब 41 करोड 32 लाख पुगेको छ। कुल 29,685 वटा कारोबारमा 43,40,270 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। बिहिबार बजारमा एनआईसी एसिया बैंकको सर्वाधिक कारोबार भएको छ। बैंकको करिब 21 करोड 75 लाखको कारोबार हुँदा सिद्धार्थ बैंकको 8 करोड 36 लाखको कारोबार भएको छ। एनआईसी एसिया बैंक र सिद्धार्थ बैंकको मर्जरको चर्चा चल्दा एनआईसी एसिया बैंकको शेयर मूल्यमा उच्च गिरावट भएको छ भने सिद्धार्थ बैंकको शेयर मूल्य बढेको छ। दुवै बैंकको कारोबार पनि उच्च भएको छ। बिहिबार एनआईसी एसिया बैंकको शेयर मूल्य 5.12% ले गिरावट हुँदा सिद्धार्थ बैंकको शेयर मूल्य 8.34% वृद्धि भएको छ। बिहिबार नेप्सेमा कुल 213 कम्पनीको शेयर कारोबार भएकोमा 179 कम्पनीको शेयर मूल्य घटेको छ। त्यस्तै 28 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 6 कम्पनीको शेयर मूल्य स्थिर छ। मायाखोला जलविद्युत कम्पनी र एसियन हाइड्रो पावरको शेयर मूल्य बढेर सकारात्मक सर्किट लेभलमा बन्द भएको छ। युनिक नेपाल लघुवित्तको शेयर मूल्य 7.46% ले गिरावट हुँदा सृजनशील लघुवित्तको शेयर मूल्य 6.83% र खप्तर लघुवित्तको शेयर मूल्य 6.02% ले घटेको जनाइएको छ। अस्ट्रेलियाले आफ्नो देशका आदिवासीलाई सम्बोधन गर्न जनमत संग्रह तयारी गरेको छ। कतारी विश्व च्यानल अल जजिराका अनुसार सन् 2023 को अक्टोबर र डिसेम्बरको बीचमा जनमत संग्रह हुनेछ। अस्ट्रेलियाका वाम दल लेबर पार्टीका प्रधानमन्त्री एन्थोनी एम्बानेसले जनमत संग्रहको घोषणा गरेका हुन्। 65,000 वर्षबाट अस्ट्रेलियामा बसोबास गरेको इतिहास भए पनि 122 वर्ष पुरानो अस्ट्रेलियाको संविधानमा त्यहाँका 3.8% आदिवासी एबोरिजिनलाई सम्बोधन र सम्मान नभएको भन्दै जनमत संग्रहको घोषणा गरिएको छ। प्रधानमन्त्री एल्बानेसले अरु अस्ट्रेलियाली भन्दा आदिवासीको सरदर आयुमा 10 वर्ष कम भएको, आत्महत्या दर दोब्बर भएको, बाल मृत्यु दर र रोगको समस्या ज्यादै भएको भन्दै भावुक सम्बोधन गरेर जनमत संग्रहको घोषणा गरेको उल्लेख छ। उनले जनमत संग्रहका बारेमा बोल्दै प्रश्न गरेका छन्, अहिले नभई कहिले। भारतमा कांग्रेस आइका नेता राहुल गान्धीलाई एक अदालतले 2 वर्षको जेल सजाय सुनाएको छ। गुजरातको सुरत जिल्ला अदालतले 4 वर्ष पुरानो आपराधिक मानहानिको मुद्दामा गान्धीलाई 2 वर्षको जेल सजाय सुनाएको हो। तर गान्धी जेल भने जाने छैनन् किनकि जेल सजाय सुनाइएपछि नै उनलाई जमानतमा छाड्न समेत आदेश दिइसकिएको छ। सन् 2019 मा नै गान्धीलाई आपराधिक मानहानि मुद्दामा दोषी ठहर गरिएको थियो। त्यसबेला उनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई लक्षित गर्दै मोदी थरको विषयमा भद्दा टिप्पणी गरेका थिए। उनलाई यस्तो आदेश दिए पनि तत्कालै आदेशले 10,000 धरोटीमा रिहा गर्न पनि आदेश दिएको उल्लेख छ। आगामी अप्रेल 18 देखि मे 2 सम्म नेपालमा आयोजना हुने एससीसी प्रिमियर कपको खेल तालिका सार्वजनिक भएको छ। एसियाली क्रिकेट काउन्सिल एससीसीले सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूह ए मा परेको छ। प्रिमियर कपमा एसियाका टेस्ट खेल्ने बाहेकका 10 एसोसिएट टोलीले प्रतिस्पर्धा गर्नेछन्, जहाँ 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताका खेल त्रिवी क्रिकेट मैदान, कीर्तिपुर र मूलपानी क्रिकेट मैदानमा हुने बताइएको छ। समूह ए मा नेपाल र ओमानसँगै मलेसिया, कतार र साउदी अरेबिया छन्। यस्तै समूह बी मा युएई, हङकङ, कुवेत र सिंगापुर अनि बहराइन छन्। उद्घाटन खेल नेपाल र मलेसिया बीच मे 18 मा त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा हुनेछ। नेपालले दोस्रो खेल मे 21 मा ओमानसँग कीर्तिपुरमै खेल्नेछ भने यो नेपालको 50औं ओडीआई खेल हुनेछ। नेपाल र ओमान सहित स्कटल्यान्ड आईसीसी क्रिकेट लीग 2 को शीर्ष 3 भित्र रहँदै आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप क्वालिफायरमा छानिएका छन्। दुवै मैदानमा समूह चरणमा 10-10 र 1-1 सेमिफाइनल खेल हुनेछ। फाइनल र तेस्रो स्थानको खेल कीर्तिपुरमा हुनेछ। फाइनल खेल मे 1 तारिकमा हुनेछ भने मे 2 तारिकलाई रिजर्भ डे राखिएको छ। प्रिमियर कपको विजेता एसिया कपमा छनौट हुनेछ भने विजेता सहित शीर्ष 3 टोली एसीसी मर्जिङ टिम्स एसिया कपमा छनौट हुने जनाइएको छ।
अवस्था दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्युज बुलेटिन का साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।